यदि नेपालमा त्यो भुटानी शरणार्थी होस् या अन्य कुनै पनि भ्रष्टाचारको फाइल खोलिएको छ भने त्यो रवि लामिछानेको कारणले खोलिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कारणले खोलिएको छ। हामी सबै कोही मान्छेहरूलाई सफल मान्छे बनाओस् मलाई लाग्छ, मेरो पार्टीका आदरणीय नेता रवि लामिछानेज्यू त्यो एउटा सम्भावित अस्त्र हुनसक्छ त्यो एउटा नेतृत्व। आजको सूर्यविनायक नगर समिति गठन तथा छलफल कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमलाई कार्यक्रमको निम्ति स्वीकारेर प्रमुख अतिथिको रूपमा आइदिनु भएका पार्टीका श्रद्धेय सभापति संसदीय दलका नेता पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय रवि लामिछानेज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय डाक्टर तोसिमा कार्कीज्यू, केन्द्रीय सदस्य गणेश कार्कीज्यू, प्रमिला कुलजुज्यू र गएको मक्सिर चारमा प्रत्यक्ष तर्फका उम्मेदवार प्रत्याशी र एउटा शानदार र इज्जतदार मत ल्याउन सफल मेरो सहयोगका आदरणीय साजन पिकज्यू र उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस् मेरो अभिवादन। केशवजीले एउटा कविता सुनाउनु भयो, म आज धेरै लामो तपाईँहरूसँग कुरा गर्दिनँ किनभने म त तपाईँहरूको घरमा खेत खलियानमा चिया पसलमा कुरा गर्ने मान्छे, यो कार्यक्रममा मैले त्यति धेरै कुरा गर्नु पर्दैन। सभापतिजी हुनुहुन्छ, भक्तपुरको परिवर्तन भक्तपुरको सन्देश हामीले उहाँलाई दिएर पठाउने हो, त्यति मात्रै काम म गर्नेछु, बाँकी कुरा पार्टीका कुरा राजनीतिकै कुरा आदरणीय सभापतिजीले राख्नुहुनेछ। केशवजीले एउटा कविता भनेपछि मलाई अथर्व वेदको एउटा लाइन याद आयो, म त्यो तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यसले के भन्छ भने अमन्तरम अक्षर नास्ति नास्ति मूलमा औषध अयोग्य पुरुष नास्ति योजक स्त्रोत दुर्लभ। त्यस्तो कुनै अक्षर छैन जुन मन्त्र नहोस्, त्यस्तो कुनै जडीबुटी छैन जुन औषधि नहोस्, त्यस्तो कुनै मान्छे छैन जो नालायक होस् अथवा निकम्मा होस्, तर महत्त्वपूर्ण कुरा भने के हो भने त्यो अक्षरलाई मन्त्र बनाउने, त्यो जडीबुटीलाई औषधि बनाउने र त्यो मान्छेलाई सफल बनाउने त्यस्तो एउटा योजक स्त्रोत दुर्लभ छ र त्यो चाहिँ हामीलाई चाहिन्छ। मैले भन्न खोजेको कुरा के हो भने यो देशमा त्यस्तो नेतृत्व चाहिन्छ जसले अक्षरलाई मन्त्र बनाओस्, जडीबुटीलाई औषधि बनाओस्, हामी सबै कोही मान्छेहरूलाई सफल मान्छे बनाओस्। मलाई लाग्छ मेरो पार्टीका आदरणीय नेता रवि लामिछानेज्यू त्यो एउटा सम्भावित अस्त्र हुनसक्छ त्यो एउटा नेतृत्व। अहिले देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै नेपालमा भ्रष्टाचारको मुद्दा उठाएर आयो, अहिले कतिपय हाम्रा साथीहरू भ्रष्टाचार विरुद्धको मुद्दामा अरूको अगाडि भए कि भनेर यसो चर्चा परिचर्चा गरेको म सुन्छु। मलाई लाग्दैन आज यदि नेपालमा त्यो भुटानी शरणार्थी होस् या अन्य कुनै पनि भ्रष्टाचारको फाइल खोलिएको छ भने त्यो रवि लामिछानेको कारणले खोलिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कारणले खोलिएको छ। त्यही भएर हामीले चिन्ता गर्नु पर्दैन, सबै राम्रो काम जसले गरे पनि हुन्छ, सबै पार्टीहरूले गरे हुन्छ, तर यति कुरा हेक्का रहोस् आज नेपाललाई सुशासनतिर लानलाई भ्रष्टाचारका जति पनि मुद्दाहरू बाहिर आएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थितिको कारणले आएको छ। यति कुरा इतिहासमा अब कसैले लुकाएर लुक्दैन, त्यही भएर म चाहिँ आत्तिएको छैन, अझ भन्न चाहन्छु आउनुहोस् काङ्ग्रेसहरू आउनुहोस् एमालेहरू आउनुहोस् राप्रपाहरू आउनुहोस्, हामी सबै मिलेर यो देशमा एउटा पुनर्जागरण गरौँ, राजनीतिलाई शुद्धाशुद्धि गरौँ, जनताको पक्षमा काम गरौँ। मैले त संसदको रोस्टरमा भनेको छु कुनै पनि नागरिक गरिब उसका कारणले भएको छैन, यो राज्यले नियतवश नागरिकलाई गरिब बनाएको छ, राजनीतिक पार्टीले नागरिकहरूलाई गरिब बनाएको छ। गरिब कसरी बनाएको छ भन्दाखेरि भ्रष्टाचार गरेर गरिब बनाएको छ। मेरो भागमा पर्ने 2-4 हजार नेताहरूले भ्रष्टाचार गरेर खाएका छन्, तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हातमा पर्ने 2-4 हजार पैसा यिनले भ्रष्टाचार गरेर खाएका छन्, त्यही भएर हाम्रो जीवन कठिन भएको छ। अब यो भ्रष्टाचार विरुद्ध त हाम्रो आन्दोलन रोकिनेवाला छैन। भक्तपुर आफूमा एउटा विद्रोहको सहर हो, भक्तपुर सांस्कृतिक सहर हो, हामीले आदरणीय सभापतिज्यूलाई सांस्कृतिक रूपमा स्वागत गर्यौँ। भक्तपुरले नेपालको मुद्दाको राजनीतिमा सधैँ विद्रोह गरेको छ, गएको मक्सिर चारको निर्वाचनमा पनि भक्तपुरले विद्रोह गर्यो, भक्तपुरले विद्रोह गर्यो र राजनीतिक रूपमा रूपान्तरण हुनुपर्छ भन्ने एउटा सन्देश दियो र हामीलाई संसदसम्म पुर्यायो।
अब हामीले लागिराको छ तपाईहरुको यो साथ यो सद्भाव पायौ भने तपाईहरुको मायालाई निरन्तर कायम गर्न सक्यौ भने 2084 मा भक्तपुरमा अन्य कुनै पार्टी रहन्छन् जस्तो मलाई चाहिँ लाग्छ। यति भनिरहँदा हामी इतिहासलाई बिर्सदैनौ। हरेक पुस्ताको आफ्नो योगदान हुन्छ। हामीले हामीभन्दा अग्रजबाट धेरै कुरा सिकेका छौँ, राम्रो राजनीतिक संस्कार सिकेका छौँ, उहाँहरूबाट नै हामी सिक्दै सिक्दै यहाँसम्म आएका हौँ। तपाईँहरू सबैलाई धन्यवाद छ, नेपाली काङ्ग्रेसलाई धन्यवाद छ, नेकपा एमालेलाई धन्यवाद छ, माओवादीलाई धन्यवाद छ, राप्रपालाई धन्यवाद छ। तपाईँहरूले इँटा थप्दै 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 जानुभयो र अहिले हामी त्यो एउटा इँटामा बस्न सफल भएका छौँ। हामी के चाहन्छौँ भने हामीभन्दा पछाडिको पुस्तालाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको आजको अभियान भनेको यो कुनै हाम्रो मात्र अभियान होइन, यो आजको समयको अभियान हो, यो आजको चेतनाको अभियान हो। एउटा सहयोग पर्यो, हामीले यो अभियानको नेतृत्व गर्ने मौका पायौँ। तर म अनुरोध गर्न चाहन्छु यहाँ उपस्थित सबै हामीभन्दा पछिल्लो पुस्तालाई हामी यो अभियान हस्तान्तरण गर्न हामी तयार छौँ र हामी त्यसमा प्रतिबद्ध छौँ। यति मात्रै हो हामीले भन्न खोजेको कुरा के हो भने यो देश जति सुन्दर छ सके त्योभन्दा बढी सुन्दर बनाएर नसके त्यति मात्रै भए पनि आउने पुस्तालाई हामीले बाँकी राखिदिनुपर्छ, हामीले छोडेर जानुपर्छ। हाम्रा स्वार्थको लागि हाम्रा खुसीको लागि यो देशलाई बिगार्न पाइँदैन कुरा। त्यही भएर हामीले चिन्ता गर्नु पर्दैन, सबै राम्रो काम जसले गरे पनि हुन्छ, सबै पार्टीहरूले गरे हुन्छ। तर यति कुरा हेक्का रहोस्, आज नेपाललाई सुशासनतिर लानलाई भ्रष्टाचारका जति पनि मुद्दाहरू बाहिर आएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थितिको कारणले आएको छ। यति कुरा इतिहासमा अब कसैले लुकाएर लुक्दैन। त्यही भएर म चाहिँ यहाँ आत्तिएको छैन, अझ भन्न चाहन्छु आउनुहोस्, काङ्ग्रेसहरू आउनुहोस्, एमालेहरू आउनुहोस्, राप्रपाहरू आउनुहोस्, हामी सबै मिलेर यो देशमा एउटा पुनर्जागरण गरौँ, राजनीतिलाई शुद्धाशुद्धि गरौँ, जनताको पक्षमा काम गरौँ। मैले त संसदको रोस्टरमा भनेको छु कुनै पनि नागरिक गरिब उसका कारणले भएको छैन, यो राज्यले नियतवश नागरिकलाई गरिब बनाएको छ, राजनीतिक पार्टीले नागरिकहरूलाई गरिब बनाएको छ। गरिब कसरी बनाएको छ भन्दाखेरि भ्रष्टाचार गरेर गरिब बनाएको छ। मेरो भागमा पर्ने 2-4 हजार नेताहरूले भ्रष्टाचार गरेर खाएका छन्। तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हातमा पर्ने 2-4 हजार पैसा यिनले भ्रष्टाचार गरेर खाएका छन्। त्यही भएर हाम्रो जीवन कठिन भएको छ। अब यो भ्रष्टाचार विरुद्ध त हाम्रो आन्दोलन रोकिनेवाला छैन। भक्तपुर आफूमा एउटा विद्रोहको सहर हो, भक्तपुर सांस्कृतिक सहर हो। हामीले आदरणीय सभापतिज्यूलाई सांस्कृतिक रूपमा स्वागत गर्यौँ। भक्तपुरले नेपालको मुद्दाको राजनीतिमा सधैँ विद्रोह गरेको छ। गएको मक्सिर चारको निर्वाचनमा पनि भक्तपुरले विद्रोह गर्यो, भक्तपुरले विद्रोह गर्यो र राजनीतिक रूपमा रूपान्तरण हुनुपर्छ भन्ने एउटा सन्देश दियो र हामीलाई संसदसम्म पुर्यायो। अब हामीलाई लागिरहेको छ तपाईँहरूको यो साथ यो सद्भाव पायौँ भने तपाईँहरूको मायालाई निरन्तर कायम गर्न सक्यौँ भने 2084 भक्तपुरमा अन्य कुनै पार्टी रहन्छन् जस्तो मलाई चाहिँ लाग्छ। यति भनिरहँदा हामी इतिहासलाई बिर्सदैनौँ। हरेक पुस्ताको आफ्नो योगदान हुन्छ। हामीले हामीभन्दा अग्रजबाट धेरै कुरा सिकेका छौँ, राम्रो राजनीतिक संस्कार सिकेका छौँ, उहाँहरूबाट नै हामी सिक्दै सिक्दै यहाँसम्म आएका हौँ। तपाईँहरू सबैलाई धन्यवाद छ, नेपाली काङ्ग्रेसलाई धन्यवाद छ, नेकपा एमालेलाई धन्यवाद छ, माओवादीलाई धन्यवाद छ, राप्रपालाई धन्यवाद छ। तपाईँहरूले इँटा थप्दै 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 जानुभयो र अहिले हामी त्यो एउटा इँटामा बस्न सफल भएका छौँ। हामी के चाहन्छौँ भने हामीभन्दा पछाडिको पुस्तालाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको आजको अभियान भनेको यो कुनै हाम्रो मात्र अभियान होइन, यो आजको समयको अभियान हो, यो आजको चेतनाको अभियान हो। एउटा सहयोग पर्यो, हामीले यो अभियानको नेतृत्व गर्ने मौका पायौँ। तर म अनुरोध गर्न चाहन्छु यहाँ उपस्थित सबै हामीभन्दा पछिल्लो पुस्तालाई हामी यो अभियान हस्तान्तरण गर्न हामी तयार छौँ र हामी त्यसमा प्रतिबद्ध छौँ। यति मात्रै हो हामीले भन्न खोजेको कुरा के हो भने यो देश जति सुन्दर छ सके त्योभन्दा बढी सुन्दर बनाएर नसके त्यति मात्रै भए पनि आउने पुस्तालाई हामीले बाँकी राखिदिनुपर्छ, हामीले छोडेर जानुपर्छ। हाम्रा स्वार्थको लागि हाम्रा खुसीको लागि यो देशलाई बिगार्न पाइँदैन कुरा यति हो। यति भन्दै
अब म धेरै कुरा नगरिकन मक्सिर चारमा तपाईले दिनुभएको माया अथाह छ मलाई त गाह्रो हुन्छ कहिलेकाहीँ अलिकति भावनात्मक मान्छे पनि हो म देख्दै नदेखिकन चिन्दै नचिनिकन हामीलाई माया गरिदिनु भयो पुग्न त हामी सबै ठाउँमा पुग्ने प्रयास गऱ्यौँ तर हाम्रो सीमितता थियो मैले त यसरी औपचारिक रूपमा धन्यवाद पनि भन्न पाएको थिइनँ आज यही मेसोमा तपाईँहरू सबैलाई हार्दिक आभार भन्न चाहेँ तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहेँ फेरि पनि अब एउटा सामान्य मान्छे एउटा सामान्य थोर बहु पढे लेखेर आफ्नो दुःख गरेर खाएको मान्छे तपाईँले यो जिम्मेवारी दिनुभएको छ मैले बोक्न नसकेँ भने कमसेकम मलाई साथ दिनुहोला कहीँ कतै गल्ती भयो भने मलाई गाली गर्ने होला सम्झाउनु होला तर एउटै हाम्रो उद्देश्य हो भक्तपुर फेरि पनि यो सम्पदा सूची नपरेको सहर अझ हामी राम्रो बनाउनेछौँ अझ हामी यो समाजलाई न्यायपूर्ण बनाउनेछौँ र हामी एउटा यात्रामा निरन्तर हिँड्नेछौँ हामी नथाकुन्जेलसम्म हामीलाई साथ दिनुहोला भन्दै मेरो दुई शब्द यति धेरै धेरै धन्यवाद माननीय सन्तोष परियारज्यू भाइ।